जेब्रा सायद हामी धेरैले यस बारे सुनेका छौं होला पत्रिका वा किताबमा यसको तस्विर पनि देखेका छौं होला आउनुहोस् जेब्रा के रहेछ भन्ने बारे केही चर्चा गरौं वास्तवमा जेब्रा एक स्तनपायी जनावर हो यो हेर्दा घोडा जस्तो देखिन्छ तर यिनीहरू आकारमा घोडा भन्दा अलिक साना हुन्छन् सामान्य घोडाको शरीरको रंग एकै खाले हुन्छ तिनीहरू विशेष गरी खैरो कालो वा सेतो हुन्छन् उता जेब्राको शरीर भने सेतो हुन्छन् जहाँ धेरै कालो थर्काहरू हुन्छन् तिनीहरूको शरीरमा भएको कालो थर्काहरूले तिनीहरूलाई हेर्दा निकै सुन्दर देखिन्छ तर ती कालो थर्काहरूले तिनीहरूको सुन्दरता मात्र बढाउने काम गर्दैन यसले तिनीहरूलाई अरू मांसाहारी जनावरहरूबाट बचाउने गर्छ यो कुरा तपाईँलाई सुन्दा अचम्म लाग्न सक्छ कसरी कालो थर्काले तिनीहरूलाई अरू जनावरबाट बचाउन सक्छ हो त्यही कालो थर्काले तिनीहरूलाई अरू जनावरबाट विभिन्न तरिकाले बचाउन मद्दत गर्छ तिनीहरूको शरीरमा भएको कालो थर्का तिनीहरू बस्ने जङ्गलको वातावरणसँग मेल खान्छन् यसलाई प्याटर्न केमोफ्लोज भनिन्छ हामीले विभिन्न सिनेमामा आर्मीहरूले जङ्गलमा युद्ध गर्न जाँदा अरूले नदेखोस् भनेर हरियो लुगा र मुखमा कालो रङ दल्ने गरेको पनि देखेका छौँ होला यही कुरा जेब्रामा पनि लागू हुन्छ घाँस त पहेँलो कि हरियो हुन्छ कसरी त्यसले उनीहरूलाई लुकाउन सक्छ त यो प्रश्न उठ्न सक्छ यसको उत्तर पनि रोचक छ तिनीहरूको मुख्य दुश्मन भनेको सिंह हो जसले रङ छुट्याउन सक्दैन सिंहहरू रङ छुट्याउन नसक्ने अर्थात् कलर ब्लाइन्ड हुन्छन् जेब्राको शरीरमा भएको कालो रङको बनावट र घाँसको बनावट मिल्ने हुन्छ यस्तो अवस्थामा तिनीहरू घाँसमा नहल्ली बसे भने सिंहलाई चिन्न निकै गाह्रो पर्छ यसरी त्यस्ता सिकारी जनावरहरूबाट बच्न तिनीहरूको शरीरको थर्काले केही हदसम्म मद्दत गर्छ तर त्यस्ता जनावरहरूबाट तिनीहरूलाई बचाउने मुख्य हतियार भनेको तिनीहरू समूहमा सँगै हिँड्ने बानी नै हो जेब्राहरू प्राय सधैँ ठुलो समूह बनाएर हिँड्ने गर्छन् उनीहरू एकै ठाउँमा बस्ने हुँदा सिंह पनि कहिलेकाहीँ तिनीहरूलाई घाँस भनेर झुक्किने गर्छन् जेब्राहरू ठुलो समूहमा हिँड्ने हुँदा कहिलेकाहीँ सिंहले सबै जेब्रालाई एउटै ठान्छन् यसरी ठुलो जनावर ठानेर सिंहले पनि तिनीहरूलाई आक्रमण गर्ने आँट नै गर्दैनन् फेरि त्यसको शरीरको थर्काले उत्पन्न गराउने भ्रमका कारण सिंहलाई जेब्रा कुन दिशामा जाँदैछ भन्ने कुरा पनि थाहा हुँदैन त्यसबाहेक सिकारी पशुहरूलाई समूहमा रहेको कमजोर जेब्रालाई छुट्याउनु पनि अप्ठ्यारो हुन्छ त्यसैले तिनीहरूले जेब्रालाई एकैचोटि आक्रमण गरिहाल्दैनन् अब प्रश्न उठ्न सक्छ के त्यो धर्काले गर्दा जेब्राहरू आफै चाहिँ झुकिँदैनन् त रमाइलो उत्तर के हुन्छ भने उनीहरू झुकिँदैनन् बरु अचम्मको कुरा त के छ भने यसले तिनीहरूलाई एकअर्कालाई चिन्न मद्दत गर्छ तिनीहरूको शरीरमा भएको धर्का भनेको हाम्रो औँलाको छाप जस्तै हो जसरी हाम्रो औँलाको छाप एकअर्कासँग मिल्दैन त्यसरी नै तिनीहरूको शरीरमा भएको थर्का एकअर्कासँग मिल्दैन वैज्ञानिकहरूका अनुसार यसको मद्दतले तिनीहरूले एकअर्कालाई चिन्छन् यसरी जेब्राले आफ्नो समूह पनि चिन्ने गर्छ यसले वैज्ञानिकहरूलाई एउटै जेब्राको अध्ययन गर्न पनि मद्दत गर्छ जेब्रा जन्मने बित्तिकै त्यसको शरीरमा पट्टी हुन्छ तर त्यसको रङ हुर्केको जेब्रा जस्तो निखार कालो हुँदैन बरु त्यो सेतो र खैरो रङको हुन्छ पछिल्लो अध्ययनले देखाए अनुसार जेब्राको शरीरमा हुने कालो सेतो पट्टीले तिनलाई ठुला सिकारी पशुहरूबाट मात्र होइन ससाना रोगवाहक झिँगाहरूबाट पनि बचाउने काम गर्छ त्यसै गरी त्यो पट्टीले तापलाई नियन्त्रण गर्ने काम पनि गरिरहेको हुन्छ वैज्ञानिकहरू त के पनि बताउँछन् भने जेब्राले खानेकुरा ढिलो गरी पचाउने गर्छ त्यही कारण उसले धेरै लामो समयसम्म खानेकुरा खाएर बस्नको लागि अफ्रिकाको गर्मीमा खुला भागमा उभिनु पर्ने हुन्छ यस अर्थमा जेब्राको शरीरमा हुने उक्त पट्टीले उसलाई तातो घाममा गर्मी हुनबाट पनि बचाउँछ Thank you.